त्रिपुर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रावण सोमबार शिव पूजन विधि विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, श्रावण मासको पवित्र समय चलिरहेको छ। हामीले भक्तिभावपूर्वक देवादिदेव महादेवको गौरीशङ्कर भगवानको आराधना गरिरहेका छौँ। दर्शक महानुभावहरू, हामीले अत्यन्तै भक्तिपूर्वक अत्यन्तै श्रद्धापूर्वक श्रावणका सोमबारहरूमा भगवानको आराधना गर्ने गर्दछौँ भने श्रावण महिनाभरि भगवानलाई आराधना पनि गर्ने गर्दछौँ। आजको यस श्रृङ्खलामा विशेष मन्त्रसहित श्रावणको सोमबारमा भगवानको कसरी पूजन गर्ने त्यो प्रसङ्ग लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन यो प्रसङ्गतर्फ नै प्रवेश गरौँ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन कसरी पूजन विधितर्फ प्रवेश गर्ने त्यता नै जान गइराखेका छौँ। दर्शक महानुभावहरू, विशेष गरेर यो श्रावणको सोमबारको दिनमा पूजन गर्ने व्यक्तिले, व्रत बस्ने व्यक्तित्वहरूले चाहिँ बिहानको समयमा ब्रह्म मुहूर्तको समयमा नै उठेर स्नान गर्ने, पवित्र हुने हुनुपर्दछ। यानकि बिहान सूर्योदय हुनुभन्दा केही समय अगाडि नै उठेर स्नान गरेर हजुर पवित्र भएर रहनुपर्ने हुन्छ। त्यसपछि हजुरले आफूले दैनिक रूपमा गर्ने पूजनहरू गर्नका लागि आफूले जप सन्ध्याहरू गरिसकेपछि हजुरले आफूले दैनिक रूपमा गर्ने पूजनहरू समापन गरेर तत्पश्चात हजुरले शिवजीको आराधना गर्नुपर्ने हुन्छ। शिवजीको आराधनाका लागि पक्कै पनि हजुरका घरमा पहिल्यैदेखि स्थापना भएका शिवजीलाई अथवा हजुरले यो श्रावणमा स्थापना गरेका शिवजीलाई पूजन गर्न सक्नुहुन्छ। आज पहिलो पटक शिवजीलाई स्थापना गर्दै हुनुहुन्छ भने हजुरहरूले एउटा शिवजीको प्रतिमाको रूपमा, शिवजीको मूर्ति, शिवलिङ्ग अथवा अन्य कुनै पनि भगवान शिवका प्रतिमा स्वरूप राखेर हजुरले पूजन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हजुरले बिहान उठेर पवित्र हुनुभयो, स्नान गर्नुभयो, पवित्र हुनुभयो, त्यसपछि आफूले दैनिक रूपमा गर्ने नित्य कर्महरू गरेर पूजनहरू पनि गरिसक्नुभयो र अब श्रावणको सोमबार विशेष शिव पूजा गर्दछु भन्नुभन्दा अगाडि हजुरले केही सामग्रीहरू तयार गर्नुपर्ने हुन्छ। सामग्रीहरूमा यदि हजुरले शिवजीको पूजा गर्नका लागि अहिलेसम्म शिवजीको प्रतिमा केही स्थापना गर्नुभएको छैन भने त्यो कुरा गर्नुपर्ने हुन्छ। हजुरले दियो, कलश, गणेशहरूको पूजन हजुरले पहिल्यैदेखि स्थापना गरेका ठाउँमा गर्न सक्नुहुन्छ। यदि हजुरले अहिलेसम्म स्थापना गर्नुभएको थिएन भने दियो एउटा, कलश एउटा, गणेशजी एउटा पनि हजुरले स्थापना गर्न सक्नुहुन्छ। गणेशजीका लागि हजुरले गणेशजीको मूर्ति अथवा एउटा कुनै फलमा गणेशजीलाई मानेर आराधना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, शिवजीको पूजन अर्चनामा हजुरले पूजाको थालीभरि सम्पूर्ण प्रकारका सामग्रीहरू राख्नुपर्ने हुन्छ। त्यसमा रातो अक्षताहरू त्यति धेरै आवश्यकता हुँदैन। रातो अक्षताको सट्टा सेतो अक्षता राख्न सक्नुहुन्छ। चन्दन, जौ, तिल, भस्म, त्यस्तै गरेर केसरीहरू इत्यादि हजुरले त्यो सामग्रीमा राख्न सक्नुहुन्छ। त्यस्तै गरेर भगवान्लाई अर्पण गर्नका लागि हजुरले दुध, दही, घिउ, मह, चिनी छुट्टा छुट्टै पनि राख्न सक्नुहुन्छ। एकै ठाउँमा मिसाएर पञ्चामृतको रूपमा अर्को राख्न सक्नुहुन्छ। हजुरले भगवान्लाई आजको दिनमा जलले नुहाइदिनका लागि जल तयार गर्न सक्नुहुन्छ, दुधले नुहाइदिनका लागि दुध तयार गर्न सक्नुहुन्छ, बेलपत्रहरू अर्पण गर्न सक्नुहुन्छ भने बेलपत्रहरूको तयारी गर्न सक्नुहुन्छ। अन्य सामग्रीहरू पनि हजुरहरूका लागि जे जे सम्भव हुन्छन् हजुरले तयारी गर्न सक्नुहुन्छ। सग्ला फलहरूको तयारी गर्न सक्नुहुन्छ, द्रव्य दक्षिणाहरूको तयारी गर्न सक्नुहुन्छ, धेरै प्रकारका फुलहरूको तयारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सम्भव हुन्छ भने भाङ, धतुरो इत्यादिका फल, त्यस्तै गरेर पत्रहरू इत्यादि पनि हजुरले तयार गरेर राख्न सक्नुहुन्छ। शिवजीलाई चढाउने वस्त्र तयार गर्न सक्नुहुन्छ। पार्वती मातालाई अर्पण गर्नका लागि सौभाग्यका सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। त्यस्तै अन्य अन्य पनि सामग्रीहरू हजुरले तयार गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी तयारी गरेर आफ्नो अगाडि राखिसकेपछि आफू पूर्व फर्किएर अथवा उत्तर फर्किएर भगवान श्री शङ्करको पूजन गर्नुपर्ने हुन्छ। हजुरले आफूले पूजा गर्नुभन्दा अगाडि अर्घ्य बनाएर, नित्य पूजामा बनाउनु भएको अर्घ्य छ भने त्यही अर्घ्यलाई राखेर जुन अर्घ्यको पात्रमा विशेष गरेर दही, दुध, सरस्यौँ, दुबो, चन्दन, अक्षता, फल इत्यादि राखिएको हुन्छ, त्यस्तो अर्घ तयार गर्ने एउटा कर्मपात्र रूपी कचौरा, एउटा कचौरामा जल राखेर कुशहरू सम्भव हुन्छ भने कुश फुल जौती लिएर आफूले सङ्कल्प लिने जल बनाउन सक्नुहुन्छ।
सबैभन्दा पहिले हजुर तयार भएर बसिसकेपछि हजुरले हातमा जल लिएर आज फलानु गोत्र भएको म फलानु व्यक्तिले यो श्रावण मासको सोमबारको पावन दिनमा यथाशक्य विधिद्वारा भगवान् श्री शङ्करको आराधना गर्दैछु। भगवान् श्री शङ्कर मदेखि प्रसन्न हुनुहोस्, म र मेरो परिवारलाई शुभ आशीर्वाद दिनुहोस् भनेर चाहिँ हजुरले त्यो जल छोडेर त्यसपछि हजुरले आफ्नो पूजनलाई अगाडि बढाउन सक्नुहुन्छ। पहिल्यैदेखि बालेको दियो छ भने त्यही दियोमा पूजन गर्न सक्नुहुन्छ, नत्र नयाँ दियो बालेर ओम दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक पूजनले अर्पण गरेर मेरो शिव पूजाको साक्षी भइदिनुहोस् भन्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले कलशमा सम्पूर्ण प्रकारका पवित्रताका देव, तीर्थ देव, त्यस्तै गरेर जलका देवतालाई सम्झेर कलशस्थ सर्वेभ्य देवेभ्य नमः भनेर आराधना गर्न सक्नुहुन्छ। त्यस्तै गरेर पूर्वतर्फ भएका गणेशजी जता पनि हुनुहुन्छ, गणेशजीलाई ओम श्री गणेशाय नमः, मेरो शिव पूजामा कुनै पनि प्रकारका विघ्नहरू नआउन्, हजुरले आशीर्वाद दिनुहोला भनेर त्यसपछि हजुर सामान्य धूपबत्ती गरेर त्यसपछि शिवजी शिव पार्वतीको पूजामा शरीक हुन सक्नुहुन्छ। शिव पार्वतीलाई हजुरले एउटा पवित्र काठमाथि वस्त्र, सेतो वस्त्र बिछ्याएर त्यहाँमाथि पनि राख्न सक्नुहुन्छ, अथवा एउटा कलशको स्थापना गरेर कलशमाथि थाली राखेर थालीमाथि पनि भगवान्लाई स्थापना गर्न सक्नुहुन्छ, अथवा हजुरहरूले एउटा पवित्र थालीमाथि नै भगवान्लाई राखेर पूजन गर्न पनि सक्नुहुन्छ। आफूलाई सम्भव हुने विधिले यो अर्चनालाई अगाडि बढाउनुहोला। सबैभन्दा पहिले हजुरले भगवान्लाई फुल लिएर नमस्कार गर्नुपर्ने हुन्छ, प्रणाम गर्नुपर्ने हुन्छ। हजुरले हे भगवान्, भगवानको रूप सम्झेर मैले आजको दिनमा हजुरलाई पूजन गर्नका लागि मेरो घरमा निमन्त्रणा गरेको छु, अथवा मैले हजुरलाई पूजन गर्दैछु मदेखि प्रसन्न हुनुहोला भनेर पुष्पहरू अर्पण गरेर जलहरू छर्किएर हजुरले शिवजीको पूजनलाई अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले यदि हजुरले नयाँ मूर्ति ल्याउनु भएको छ, नयाँ पूजा पहिलोचोटि ती प्रतिमाको पूजा गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिले भगवानको प्राण आएर त्यहाँ बसोस् भनेर आह्वान गर्नुपर्ने हुन्छ, ओम नमः शिवाय भन्नुपर्ने हुन्छ। यदि दैनिक पूजा गरिराखेका छन् भने अब यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ। सबैभन्दा पहिले उहाँलाई बस्नका लागि भनेर आसन भनेर कुशको टुक्रा अथवा फुल अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। उहाँका पाउ धोइदिएको सम्झेर शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि अर्घ्य चढाइदिन सक्नुहुन्छ, अघि तयार गरेको अर्घ्य। अर्घ्यम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ अनि भन्न सक्नुहुन्छ आत्मनियम समर्पयामि श्री गौरी शङ्कराभ्याम नमः। त्यसपछि भगवान्लाई नुहाएको कल्पना गरेर शुद्ध जलले नुहाइदिन सक्नुहुन्छ। स्नानियम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरसँग सम्भव हुन्छ भने दही मह र घिउ मिसाएर भगवान्लाई अर्पण गरिदिन सक्नुहुन्छ, स्नान गराइदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले भगवान्लाई भक्तिभावपूर्वक विभिन्न प्रकारका सामग्रीहरूले स्नान गराउन सक्नुहुन्छ। सबैभन्दा पहिले दुधले स्नान गराउन सक्नुहुन्छ र दुग्ध स्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जलले फेरि भगवान्को प्रतिमालाई नुहाइदिन सक्नुहुन्छ। त्यसपछि दहीले नुहाइदिन सक्नुहुन्छ, दधि स्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्धोदक स्नानम समर्पयामि भन्दै शुद्ध जलले नुहाइदिन सक्नुहुन्छ। त्यसपछि हजुरले घिउले नुहाइदिन सक्नुहुन्छ, ओम घृत स्नानम समर्पयामि गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि मधु अथवा महले नुहाइदिन सक्नुहुन्छ, मधु स्नानम समर्पयामि गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जलले स्नान गराइदिन सक्नुहुन्छ। त्यसपछि सर्करा यानि कि चिनी अथवा खुदले भगवान्लाई नुहाइदिन सक्नुहुन्छ, सर्करा स्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर शुद्ध जल पनि अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले भगवान्लाई पञ्चामृतले नुहाइदिन सक्नुहुन्छ, पञ्चामृत स्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि पुनः शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि चन्दनमा जल मिसाएर भगवान्लाई सुन्दर देखिने गरेर स्नान गराइदिन सक्नुहुन्छ, गन्धोदक स्नानम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। भगवान्लाई केही पुछेर एउटा बेलपत्रमाथि अथवा सेतो वस्त्रमाथि राखेर फेरि हजुरले पूजन गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले वस्त्र केही छ भने वस्त्र अर्पण गरिदिन सक्नुहुन्छ, वस्त्रम समर्पयामि ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ।
त्यस्तै गरेर हजुरसँग जनै छ भने जनै अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवितं समर्पयामि, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि जल छर्किदिन सक्नुहुन्छ, चन्दनका टिकाहरू लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। भस्म लगाइदिन सक्नुहुन्छ, भस्म चढाइदिन सक्नुहुन्छ। भस्मम समर्पयामि, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि हजुरले सेता अक्षताहरू भगवान्लाई अर्पण गरिदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि विशेष पूजा रहेको छ भगवान्का शिरदेखि पाउसम्म सम्झिएर यो श्रावण मासको समयमा मैले भक्तिभावपूर्वक आराधना गर्दैछु। हजुरका शरीरका हरेक अङ्गलाई पूजा गर्दैछु। हे महादेव, प्रसन्न भइदिनुहोला र आशीर्वाद प्रदान गर्नुहोला भन्दै हजुरले अब उच्चारण गरिने मन्त्रका साथसाथै पूजन गर्न सक्नुहुन्छ। ओम ईशानाय नमः, ओम शङ्कराय नमः, ओम शिवाय नमः, ओम शूलपाणय नमः, ओम शम्भवे नमः, ओम विश्वकर्त्रे नमः, ओम सर्वतोमुखाय नमः, ओम स्थाणवे नमः, ओम नीलकण्ठाय नमः, ओम शिवात्मने नमः, ओम त्रिनेत्राय नमः, ओम नागभूषणाय नमः, ओम देवाधिदेवाय नमः। यस्ता विभिन्न प्रकारका मन्त्रहरू प्रयोग गर्दै भगवान्लाई आराधना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हामीले अर्को एउटा श्रृङ्खलामा भगवान्लाई विभिन्न प्रकारका सामग्रीहरू अर्पण गर्दा, पूजन गर्दा भन्नुपर्ने मन्त्रहरूको सङ्ग्रह पनि प्रस्तुत गरेका छौँ, त्यसलाई पनि श्रवण गर्नुहोला। दर्शक महानुभावहरू, यसपछि भगवान्लाई फुल अथवा फुलको माला अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पमालाम समर्पयामि, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि भगवान्लाई बेलपत्र अर्पण गरिदिन सक्नुहुन्छ। बिल्वपत्रम समर्पयामि, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। यो मन्त्र म यहाँ पनि उच्चारण गर्न गइराखेको छु। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुतम त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम। बिल्वपत्रम समर्पयामि, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि दुबाका आँकुराहरू छन् भने भगवान्लाई अर्पण गरिदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान समर्पयामि, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। हजुरसँग समीका पत्रहरू छन् भने भगवान्लाई अर्पण गरिदिन सक्नुहुन्छ। समी पत्राणि समर्पयामि, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि भगवान्लाई थोरै चन्दन अर्पण गरेर, त्यसपछि पार्वती मातालाई सम्झिएर सौभाग्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। साथमा हुँदैन भने थोरै द्रव्य अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणी समर्पयामि, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरसँग सिन्दुरहरू छ भने सिन्दुर अर्पण गरिदिन सक्नुहुन्छ। सिन्दुरम समर्पयामि, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि धूप बालेर भगवान्लाई घुमाउन सक्नुहुन्छ। ज्योति बालेर, दीप बालेर पनि घुमाउन सक्नुहुन्छ। धूपम आग्रह पयामी, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर ज्योति देखाउँदा दीपम समर्पयामी, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्दै हजुरले भगवान्लाई आराधना गर्न सक्नुहुन्छ। त्यसपछि नैवेद्य प्रसादहरू, आफूले ल्याएका जे जति पनि प्रसादहरू छन् ती हजुरले भगवान्लाई अर्पण गरिदिन सक्नुहुन्छ र नैवेद्यम निवेदयामि, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। जलहरू अर्पण गरिदिन सक्नुहुन्छ। ऋतु अनुसारको एउटा कुनै फल अर्पण गरिदिन सक्नुहुन्छ। ऋतुफलम समर्पयामि भन्न सक्नुहुन्छ। त्यस्तै गरेर ताम्बुलम, पान सुपारी इत्यादि केही छन् भने भगवान्लाई अर्पण गरिदिन सक्नुहुन्छ र ताम्बुलम समर्पयामि, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि हजुरले भगवान्लाई दक्षिणा प्रदान गर्नुपर्ने हुन्छ। द्रव्य दक्षिणान समर्पयामि, ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि हजुरले शिवजीका वाहनलाई पूजा गर्नुपर्ने हुन्छ। शिव वाहनाय वृषभाय नमः नन्दिने नमः भन्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि हजुरले अन्त्यमा आरती गर्नुपर्ने हुन्छ। आरती गर्दै गर्दा हजुरले भगवान्का विभिन्न मन्त्रहरू स्मरण गर्दै अथवा भगवान्का आरतीहरू गाउँदै अथवा कुनै विद्युतीय यन्त्रको माध्यमबाट उहाँको आरती बजाएर पनि हजुरले भगवान्को भक्तिभावपूर्वक आरती गर्न सक्नुहुन्छ। आरती गरिसकेपछि पुष्पहरू थोरै अर्पण गरेर हजुरले भगवान्लाई प्रदक्षिणा गर्नुपर्ने हुन्छ। शिवजीलाई
हजुरले घुम्नु पर्ने हुन्छ। प्रदक्षिणान समर्पयामी ओम श्री गौरी शङ्कराभ्याम नमः भन्दै ओम यानि कानि चपा पानी जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। मैले पाउ पाउमा जसरी हिँडिरहेको छु त्यो बेलामा जति पाप गरिराखेको छु त्यो भगवान्को कृपाले ती सम्पूर्ण पापहरू नाश होन् भन्ने भाव यहाँ रहेको हुन्छ। यसरी हजुरले प्रदक्षिणा पनि गरिसकेपछि हजुरले क्षमापूर्वक भगवान्लाई नमस्कार गर्नुपर्ने हुन्छ, प्रणाम गर्नुपर्ने हुन्छ। मैले जानी नजानी हजुरको पूजन गरेँ, हजुर प्रसन्न भइदिनुहोला र आशीर्वाद प्रदान गर्नुहोला भनेर यस ढङ्गले हजुरले भगवान श्री महादेवको पूजन अर्चना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर भगवान्लाई दुधले नुहाइदिने, त्यस्तै गरेर भगवान्लाई जल अर्पण गर्ने, भगवान्लाई चन्दन लगाइदिने, भगवान्लाई भस्म अर्पण गर्ने, त्यस्तै गरेर भगवान्लाई बेलपत्र अर्पण गर्ने इत्यादि जुन जुन मन्त्रहरू रहेका छन् ती मन्त्रहरू सहितको अर्को श्रृङ्खला प्रस्तुत भइसकेको कारणले गर्दा त्यसको माध्यमबाट पनि हजुरले मन्त्रहरूलाई टिपोट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा भने श्रावण मासमा सोमबारको दिनमा भगवान श्री महादेवको पूजन गर्ने यो पूजन विधिलाई प्रस्तुत गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने वाचा गर्दै आजका लागि बिदा माग्दछौँ। नमस्कार। ओम तब तत्त्वं न जानामि किदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः।